घरकै मान्छेले पत्याएन, जनताले कसरी पत्याउला नि त तपाईँको? त्यही त भने अचम्मै भयो, अब आफ्नै घरको मान्छेले अब पत्याएनन्, भोट जति घन्टीलाई हालिदियो, अब गर्ने के त मैले? रवि लामी छानेलाई जिताउनु जनताकै अधिकारको कुरा हो, अब त्यसमा मैले रोकथाम गर्न पनि सकिन्न। जस मैले चाहिँ आफ्नो एजेन्डा लिएर उठ्ने हो, प्रतिस्पर्धा गरे हो, जनताले चाहिँ चाहेको रविलाई रहेछ। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी भन्दा पनि बढी रविलाई चाहिएको रहेछ भन्ने कुरा चाहिँ पाएँ। तपाईँले चाहिँ भोट कसलाई हाल्नुभयो? घन्टीमा हाल्नुभयो कि आफूले हाल्नुभयो? छैन, मैले भोटै हालिनँ। ए, आफूले चाहिँ भोट हाल्नु भएन? आफैलाई पनि हालिनँ र मैले कुनै पार्टीलाई पनि भोट हालिनँ। जमानत पनि जप्त हुने भयो होइन त्यसो भए? ठिक छ, जमानत भन्दा पनि मैले चाहिँ त्यो पैसा भने त हातको मैला सुनको थैला, भोलि कमाउँला। तर यो चुनावको माहौल र जनताको अवस्था र व्यवस्था बुझ्ने मौका पाएँ, मेरो लागि त्यही नै ठुलो कुरा। जनता मैले नपाएको अधिकार पनि रवि दाईले र अथवा रवि सरले दिलाइदिनुहुन्छ भन्ने एउटा झिनो आशा छ। र अब जनताका कुरा त अब जनताले चाहेका हुन्, उहाँले अवश्य पनि दिनुहुन्छ होला। त्यो जनतामध्येमा म पनि एउटा जनता हो, हुन त म प्रतिस्पर्धा हो उहाँको, होइन विपक्षी हो, म पनि उम्मेदवार हो। उहाँले मलाई चाहिँ मेरो न्याय चाहिँ दिनुहुन्छ भन्ने विश्वास नभए तापनि जनताको अधिकार दिनुहुन्छ भन्ने चाहिँ एउटा आशा छ। यति अब फेरि सबैभन्दा बढी भोट त रवि दाईको आइहाल्यो होइन, सबैभन्दा कम चाहिँ कसको रहेछ, तपाईँको हो या अथवा अरू? होइन, तपाईँभन्दा पछाडि पनि सुन्ने भोट आएको एकजना पार्टीका अघि स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उहाँले आफैले भोट हाल्न बिर्सिनु भएछ सायद, एकदमै त्यस्तै लाग्यो। राजनीति गर्नुहुन्छ अथवा आफ्नै पेसामा फर्किनुहुन्छ? होइन, म राजनीतिमा त बल्ल सुरुवात हो, मेरो पहिलो कदम हो, फर्स्ट स्टेप हो। पटक उठ्नु भएको छ चुनावमा? हजुर, पहिलोचोटि हो। अब म देशको राष्ट्रपति या प्रधानमन्त्रीको लागि चाहिँ आए पनि म उम्मेदवारी त दिन्छु होइन, र यदि भोलि चुनावमा हार जित त हुन्छ नै, जनताको लागि कसले काम गर्ने भन्ने कुराहरू प्राथमिकतामा आउँछ। सो म स्थानीय हो, म लोकल हो, यहाँका जनताले लोकल मन पराएनन्, केही भएन, तर समस्या पर्दाखेरि लोकलै चाहिने हो। सो म सधैँभरि उहाँहरूको निम्ति तयार छु। त्यति बेला हाम्रो साथमा सुभाष परियार हुनुहुन्छ, जो प्रतिनिधि सभा सदस्य उम्मेदवारमा उठ्नु भएको छ चितवन क्षेत्र नम्बर 2 स्वागत छ हजुर यहाँलाई। धन्यवाद सम्पूर्ण मिडियाहरूलाई। सुभाष परियार हजुरको नाम है? हजुर। तपाईँ रवि लामी छाने उठिरहेको क्षेत्रबाट चुनावमा उठ्नु भएको छ यसपटक? हजुर, एकदमै। कति भोट आयो अहिलेसम्म तपाईँको? 11 एघार भोट आयो, एकदम। किन उठ्नु भएको तपाईँ फेरि चुनावमा? जनताको आवश्यकता, देशको परिस्थिति बुझेर नै मैले राजनीति गर्ने उठेँ। मैले त 11 मान्छेले मात्रै पत्याएछन् होइन? हजुर, घरकै मान्छेले नि पत्याएन, घरकै मान्छेले पत्याएन, जनताले कसरी पत्याउला नि त तपाईँको? त्यही त भने अचम्मै भयो, अब आफ्नै घरको मान्छेले अब पत्याएनन्, भोट जति घन्टीलाई हालिदियो, अब गर्ने के त मैले? केही गर्छु भनेर म 32 छिटो राजनीतिमा आएको, घरकै मान्छेले विश्वास गरे। तपाईँले चाहिँ भोट कसलाई हाल्नुभयो? घन्टीमा हाल्नुभयो कि आफूले हाल्नुभयो? छैन, मैले भोटै हालिनँ। ए, आफूले चाहिँ भोट हाल्नु भएन? आफैलाई पनि हालिनँ र मैले कुनै पार्टीलाई पनि भोट हालिनँ। तपाईँ क्षेत्र नम्बर 2 मतदाता नामावली छैन क्या? छ, हजुर, मैले कसैलाई नि भोट हालिनँ, किनकि भोट भने जनताले विश्वास गरेर हाल्ने कुरा हो, आफैले आफूलाई त विश्वास सबैले गर्छ। सो त्यो कारणले चाहिँ मैले आफूले आफूलाई पनि भोट न उम्मेदवार दिनु आफैमा ठुलो कुरा हो, तर तपाईँले अहिलेसम्म 11 भोट मात्रै आयो भन्नुभएको छ होइन, अलिकति लज्जास्पद कुरा पनि हो होला जस्तो लाग्छ कि लाग्छ? खासै त्यस्तो चाहिँ मलाई केही पनि लागेन, किनकि म सुरुवात हो एउटा युवाको, एउटा चुनावमा लड्नको निम्ति म पहिलो हो, अनि र मलाई सिकाउने पनि कोही पनि भएन, जे जाने त्यही गरेँ, र मैले यहाँको माहौल बुझ्न पाएँ र यो चुनावी माहौलमा कस्तो हुन्छ भन्ने कुराहरू बुझ्न पाएँ, आचार संहिता, देशको संविधान लगायत हरेक कुराहरू बुझ्न पाएँ। अवश्य पनि मलाई चाहिँ अब आउने मेरो राजनीतिक करियरमा चाहिँ राम्रो हुन्छ र सहयोग हुन्छ। त्यसैले चुनाव चिन्ने चाहिँ के? डोजर चुनाव लिएर तपाईँ उठ्नुभयो होइन, तर यहाँ घन्टीमय भएको छ चितवन होइन, हजुर, 50,000 धेरै मतले रवि लामिछाने अगाडि हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ रवि दाईको?
मलाई चाहिँ खुसी नै लागेछ किनकि जनताले नै हिरो बनाउने हो, जनताले नै भिलेन बनाउने हो र रवि लामी छानेलाई जिताउनु जनताकै अधिकारको कुरा हो। अब त्यसमा मैले रोकथाम गर्न पनि सकिन्न। जे होस् मैले चाहिँ आफ्नो एजेन्डा लिएर उठ्ने हो, प्रतिस्पर्धा गरे हो। तपाईँको एजेन्डा चाहिँ के थियो, के गर्छु भनेर उठ्नु भएको थियो चुनावमा? मेरो एजेन्डा चाहिँ हिन्दू राष्ट्र, राजतन्त्र, प्रजातन्त्र सहित प्रदेश खारेज हुनुपर्छ। युवालाई प्रदेश जानबाट रोक्नको निम्ति 50 माथिका उमेरका माथिका व्यक्तिहरूलाई राज्यबाट नै पैसा खर्च, भ्रमण खर्च सहित प्रदेशमा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारको लागि चाहिँ प्रोत्साहन गर्नु भनेर उठाएको थिएँ मुद्दा। देशमा भएका हाम्रै चितवनमा पनि कतिपय कल कारखाना बन्द भएका छन्, व्यवसाय बन्द भएको छ र असली किसानहरूले चाहिँ ऋण पाएका छैनन्। यो कुराहरूलाई चाहिँ अन्त्य गर्नको निम्ति चाहिँ र जनतालाई र शिक्षा फ्री हुनुपर्छ, स्वास्थ्य फ्री हुनुपर्छ, प्रत्येक जनताको अधिकार हो, घाँस बास कपास फ्री हुनुपर्छ भन्ने कुराहरू चाहिँ मैले मुद्दा उठाएँ। तपाईँ घरबाटै चाहिँ तपाईँले घरकै मान्छेले चाहिँ पत्ताएनन्, अनि जनताले चाहिँ किन पत्ताउँछ? यो चर्चामा आउनको लागि मात्र म त यो चाहिँ उठ्नु भएको कि भन्ने पनि कुरा छ नि त। यस्तो अब प्राय लोकल कुराहरू कसैलाई पनि मन पर्दैन, सायद त्यसैले होला मलाई विश्वास नगर्नु भएको, मोट दिन नभएको। किनकि जमानत पनि जफत हुने भयो होइन? त्यसो भए ठिक छ, जमानत भन्दा पनि मैले चाहिँ त्यो पैसा भने त हातको मैला सुन्नको थैला, भोलि कमाउँला। तर यो चुनावको माहौल र जनताको अवस्था र व्यवस्था बुझ्ने मौका पाएँ, मेरो लागि त्यही नै ठुलो कुरा। जनताले के चाहेका रहेछन् जस्तो लाग्छ? जनताले चाहिँ चाहेको रविलाई रहेछ। घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारी भन्दा पनि बढी रविलाई चाहिएको रहेछ भन्ने कुरा चाहिँ पाएँ। त्यो त रवि लामिछाने नै दिनुहुन्छ होला नि त घाँस बास कपास, तपाईँको एजेन्डामा मात्र थिएन, रवि लामिछानेको एजेन्डा पनि छ त्यो त। दिनुहुन्छ या हुन्न त अब उहाँले जित्नु हुँदैछ, जितिसक्यो भनौँ। अब उहाँको 5 अवधि हेरौँ न, सम्पूर्ण जनताले हेर्ने कुरा हो नि त, त्यो मैले मात्र होइन। तपाईँ आफै भन्दै हुनुहुन्छ होइन, मैले आफूले चाहिँ आफूलाई भोट हालिनँ, बाँकी 11 चाहिँ मलाई भोट हालेँ भनेर होइन। त्यो 11 को को हुन् थाहा पाउनुहुन्छ? त्यो त मलाई थाहा छैन, सायद अब डोजरलाई विश्वास गरेर हो कि, डोजर नाम भएर हो कि। चुनाव प्रचार प्रसारमा कतिको खटिनु भएको थियो? खटिए थियो, राम्रै थियो। 11 मत भोट हाल्ने मान्छेलाई कति पैसा खर्च त गर्नुभयो नि त मैले? छैन छैन, मेरो चुनावी खर्च पुरै खर्च भनेको जम्मा 30,000 हो, 10,000 त तपाईँको मैले डिपोजिटै गरेँ र 20,000 रुपियाँ सामान्य यसो चियासिया खाजा खर्च यसैमा गयो, आफैले खाएको। नाममा उठ्नुपर्छ भनेर तपाईँ आफै स्वयंले विचार गर्नुभयो अथवा सङ्घ साथी भाइले ल है उठ्नुपर्छ सुभाष भनेर भनेका थिए? सर्वप्रथम त मैले नै राज्यबाट धेरै कुराहरू पाएँ होइन, किनकि म नेपाली नागरिक हो र मैले घाँस बास कपास शिक्षा स्वास्थ्य लगायत रोजगारी पाएको छैन र मैले नपाएँ भनेपछि अरू म पछाडिका जनताले त सायद पाएको छैनन् होला होइन। अब मैले चाहिँ नपाएको हिसाबले म आफ्नो अधिकार खोज्न आएको हो र मैले आफ्नो अधिकार पाएपछि मैले जनतालाई बाँड्ने कुरा थियो हो, त्यसैको निम्ति चाहिँ मैले चुनाव लडेँ। राजनीतिमा यसरी होमिराख्नु भएको छ सुभाषजी होइन, तपाईँ पेसागत रूपमा के गर्नुहुन्छ? म पेसागत हिसाबले भन्दाखेरि मेरो क्षेत्र भनेको कृषि हो, म व्यापारी हो, तरकारीको व्यापार छ मेरो र यहाँका स्थानीय किसानहरूको दुःख पीडा सबै कुराहरू चाहिँ मलाई नजिकबाट निहाल्न पाएको छु र उहाँहरूको सेवा र सुविधाको निम्ति नै मैले चुनावमा भाग लिएको छु। तपाईँको यसरी कम भोट आउनु तपाईँ चुनावमा उठ्नु भएको छ भनेर आम जनताले थाहा नपाएर हो कि किन हो? सायद अब पत्रकार मित्रहरू सबै अब अलि ठुला बडाकै नै पार्टीका मात्रै अब कभर अप गर्नुहुन्छ, प्रचार प्रसार गर्नुहुन्छ, हामी स्वतन्त्रकोलाई चाहिँ कुनै पनि प्राथमिकता भएन, त्यसैले गर्दा पनि होला र कतिपय यहाँ हावाहुरीमा र साथीभाइको लैलैमै कसैको मुद्दा नहेरिकन, कसैको घोषणा पत्र नहेरिकन व्यक्ति विशेषलाई प्राथमिकता दिएको कारणले चाहिँ यो भएको म मान्छु। कतिजना उम्मेदवार हुनुहुन्थ्यो यसपटक थाहा छ? यसपालि 22 उम्मेदवार, 24 हो, 2 चाहिँ वापस लिनुभयो होला सायद केही कारणले, अनि हामी 22, 10 चाहिँ स्वतन्त्रको र 12 चाहिँ तपाईँको पार्टीगत जनप्रतिनिधि।
सबैभन्दा बढी भोट त रवि दाईको आइहाल्यो होइन, सबैभन्दा कम चाहिँ कसको रहेछ, तपाईँको हो या अथवा अरू होइन? तपाईँभन्दा पछाडि पनि शून्य भोट आएको एकजना पार्टीका कि स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उहाँले आफैले भोट हाल्न बिर्सिनु भएछ सायद, एकदमै त्यस्तै लाग्यो हजुर हजुर एकदमै। अब रवि दाईले जितिहाल्नुभयो होइन, अब के भन्न चाहनुहुन्छ, के होस् भनेर? मैले भेटेरै उहाँलाई सँगै बधाई दिएर पनि पत्रकार साथीहरूले पनि खिच्नु भइसकेको छ, शुभकामना छ। र मैले नपाएको अधिकार पनि रवि दाईले र अथवा रवि सरले दिलाइदिनुहुन्छ भन्ने एउटा झिनो आशा छ। र अब जनताका कुरा त अब जनताले चाहेका हुन्, उहाँले अवश्य पनि दिनुहुन्छ होला, त्यो जनतामध्येमा म पनि एउटा जनता हो, हुन त म प्रतिस्पर्धा हो उहाँको होइन, विपक्षी हो, म पनि उम्मेदवार हो, उहाँले मलाई चाहिँ मेरो न्याय चाहिँ दिनुहुन्छ भन्ने विश्वास नभए तापनि जनताको अधिकार दिनुहुन्छ भन्ने चाहिँ एउटा आशा छ। यति अब फेरि राजनीति गर्नुहुन्छ अथवा आफ्नै पेसामा फर्किनुहुन्छ? होइन, म राजनीतिमा त बल्ल सुरुवात हो, मेरो पहिलो कदम हो, फर्स्ट स्टेप हो। पटक उठ्नु भएछ चुनावमा? हजुर पहिलोचोटि हो। अब म देशको राष्ट्रपति या प्रधानमन्त्रीको लागि चाहिँ आए पनि म उम्मेदवारी त दिन्छु होइन, र यदि भोलि चुनावमा हार जित त हुन्छ नै, जनताको लागि कसले काम गर्ने भन्ने कुराहरू प्राथमिकतामा आउँछ। सो म स्थानीय हो, म लोकल हो, यहाँका जनताले लोकल मन पराएनन् केही भएन, तर समस्या पर्दाखेरि लोकलै चाहिने हो। सो म सधैँभरि उहाँहरूको निम्ति तयार छु। हुन्छ सुभाष परियारजी, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ सर।